Hello guys from Fruity was supported and sponsored by देउराली कफी मार्ट अनि हामी चाहिँ आज यहाँ क्लिफमा छौँ हैन बन्जी वर्ल्ड सेकेन्ड हाइएस्ट एन्ड फर हाइएस्ट स्विङ अनि यो चाहिँ हामी चाहिँ आज यहाँ कफी मेसिन सर्भिसिङ अनि बन्जी पनि स्पोन्सर्ड बाई देउराली कफी मार्ट अनि लेट्स सी अब यहाँ कफी मेसिन सर्भिसिङमा चाहिँ के कुरा हुन्छ भनेर चाहिँ हेरौँ। मेरो नाम चाहिँ अमृत पौडेल होइन अनि म चाहिँ पोखराबाट अहिले चाहिँ यहाँ कुस्मा क्लिपमा बन्जीको लागि आएको अनि थ्याङ्क यू देउराली कफी मार्ट फर द सपोर्ट एन्ड स्पोन्सरिङ द भिडियो अनि थ्याङ्क यू क्लिप नेपाल फर सच अ लभली एक्सपिरियन्स इन कुस्मा थ्याङ्क यू गाइस। Damn experience yaar. Bungee is really good. Thank you Cliff. Thank you Deurali Coffee Mart for sponsoring the video. And everyone who is watching the video, do visit Cliff. Oh, hamala to Jana to the last one yaar. Fuck. Damn experience. माथिबाट चाहिँ डोरी आउँदैछ हैन अनि त्यो डोरीलाई चाहिँ यहाँ हार्नेसमा राखेर सो यो चाहिँ भ्यू फ्रम कुस्मा क्लिफ। थ्याङ्क यू अगेन थ्याङ्क यू रामदाई थ्याङ्क यू देउराली कफी मार्ट अनि सबैजनालाई थ्याङ्क यू फर द लभ थ्याङ्क यू फर द सपोर्ट। अनि यो चाहिँ मेरो उ त्यहाँ आउँदैछ यहाँ होइन देखिएको त छैन। माथि जाने है।